साथीहरु म आज एउटा इमेल आईडी के कसरी क्रिएट गरिन्छ इमेल आईडी क्रिएट गर्नको लागि के चाहिन्छ विषयमा एउटा भिडियो बनाउँदै छु हजुरहरु सुरु देखि अन्तिम सम्म हेरी प्रतिक्रिया दिनु क्लिक गर्नुस् अनि यहाँ क्लिक गरिसकेपछि यहाँ सर्चमा जीमेल आईडी सीआरईएटी क्रेट भनेर लेख्नुस् र इन्टर गर्नुस् इन्टर गरिसकेपछि यस्तो आउँछ यस्तो आएपछि क्रिएट अ जीमेल एकाउन्टमा क्लिक गर्नुहोस् अनि त्यसपछि क्रिएट एन्ड एकाउन्टमा क्लिक गर्नुहोस् अनि त्यहाँ क्लिक गरेपछि यस्तो एउटा फर्म भर्नको लागि एउटा बक्स आउँछ यसमा आफ्नो नाम लेख्नुहोस् मैले एउटा आईडी बनाउँछु मैले रुचि सोलुसन भनेर बनाउँछु सोलुसन्स अनि युजर नेम माग्यो म चाहिँ सोलुसन रुचि वान भनेर हान्छु दियो होइन अब यदि मैले यो वान नआनिकन यस्तो गरेँ भने अलरेडी टेकन आइडी भनेर होइन अब आफूले यहाँ एउटा एभाइलेबल आइडी कुन कुन छ भनेर पनि देखाएको छ जस्तो रुचि सोलुसन्स 556 अनि सोलुसन रुचि 663 अनि सोलुसन रुचि 863 भनेर दिएको छ तर म मेरै मलाई नै कम्फर्टेबल हुने एउटा आइडी हान्छु जस्तो रुचि सोलुसन वान मात्रै हाने मैले यो हानेपछि यो कसैले बनाएको रहन्छ त्यो भएर यो आइडी दियो हो म पासवर्ड हान्छु मैले पासवर्ड हाने यसरी पासवर्ड हान्ने है पासवर्ड हानिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्ने अनि आफ्नो मोबाइल नम्बर हान्ने जस्तो म मेरै मोबाइल नम्बर हान्छु यो हानिसकेपछि एउटा कोड माग्छ होइन तपाईँको मोबाइलमा एउटा गुगलले कोड पठाएको छ त्यो कोड यहाँ दाब्ने तपाईँको मोबाइलमा जुन कोड आउँछ त्यही दाब्ने 806 भनेर अनि यो नम्बर भेरिफाई गर्ने भेरिफाई गरिसकेपछि रिकभरी जिमेल एड्रेस भनेको छ यो रिकभरी जिमेल एड्रेस यदि तपाईँसँग अर्को कुनै आइडी छ भने हाल्दा भयो यो अप्सनल भनेर दिएको छ होइन यदि तपाईँसँग छैन भने चाहिँ नहाल्दा नि भयो होइन यो अप्सनलमा पर्छ जस्तो मेरो चाहिँ अर्को आइडी छ हाल्छु किनकि मैले यो हालेपछि मेरो आइडीको पासवर्ड बिर्सेँ होइन भने चाहिँ मैले सजिलै आफ्नो आइडी चाहिँ रिकभर गर्न सक्छु यो आइडी हालेपछि किनकि भेरिफिकेसन कोड यही आइडीमा जान्छ यसरी हाने मैले अनि त्यसपछि मेरो डेट अफ बर्थ हान्छु तपाईँहरूले नि आफ्नै डेट अफ बर्थ हाल्नुहोस् अनि मैले मेरो जेन्डर हालेँ तपाईँले आफ्नो जेन्डर चाहिँ हो फिमेल हो भने फिमेल मेल हो भने मेल हाल्नुहोस् र यति हालिसकेपछि तपाईँले नेक्स्ट बटन थिच्नु होला अब यसमा आइएमएस भनेर चाहिँ हान्नुहोस् अब यो टर्म एन्ड टर्म हो गुगलको टर्म हो यसलाई चाहिँ पढेर यसलाई एग्री गर्नुपर्छ होइन यो भएपछि हामीले एउटा गुगलसँग सम्झौता गरे जस्तै हो
यसलाई एग्री गर्दिनुस् यसलाई एग्री गरिसकेपछि अब तपाईको जीमेल अकाउन्ट तयार भयो है अब तपाईको जीमेल अकाउन्ट तयार भयो तपाईको आईडी रेडी भयो तपाईको आईडी रेडी भयो तपाईले अब यो आईडी इमेल को रूपमा प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ कसैले मेल गर्यो भने चाहिँ त्यो इनबक्समा आउँछ यदि तपाईले सेन्ड गर्नु भएको आइटमहरु कसैलाई इमेल सेन्ड गर्नु भएको छ भने चाहिँ त्यो आइटमहरु सेन्ड बक्समा बस्छ अनि त्यसपछि तपाईले चाहिँ कहिलेकाहीँ कसैलाई मेल गर्दै हुनुहुन्थ्यो तर लाइन झ्याप गयो हैन ल्यापटप कम्प्युटर बन्द भयो भने त्यो इमेल चाहिँ यो ड्राफ्टमा बस्छ हैन त डिलिट हुँदैन ड्राफ्टमा आएर बस्छ अनि यो यसबाट च्याट गर्न पनि मिल्छ गुगल च्याट भन्ने हुन्छ एउटा त्यहाँबाट च्याट गर्न पनि मिल्छ अनि स्प्याम कुनै कुनै मेलहरु इनबक्समा नआइकिन स्प्याममा आउँछ त्यो केको लागि हो भन्दा चाहिँ गुगलको सेक्युरिटीको लागि हो कुनै कुनै फेक इमेलहरु हो भन्ने गुगललाई लाग्यो भने त्यो मेलहरु स्प्याममा पठाइदिन्छ त्यो भएर कहिलेकाहीँ कसैले मेल गर्दा इनबक्समा आएन भने मेल स्प्याममा गएर पनि चेक गर्नुपर्ने हुन्छ अनि यो ट्याग्स भनेको डिलिट तपाईले यहाँ मेल आयो भने जस्तो यहाँ मेल आयो यो मेल गुगलले पठाएको मेल हो अहिले भर्खर आईडी बन्यो भनेर पठाएको हो हैन यसलाई डिलिट गर्न पर्यो भने अब यसलाई डिलिट हान्छौ हामीले यहाँबाट डिलिट हान्छौ हैन यहाँबाट डिलिट हानिसकेपछि यो इमेल कहाँ गएर बस्छ त भन्दा यो ट्याग्स मा आएर बस्छ जस्तो डिलिट हान्यौ हामीले 30 दिन भित्र फेरि रिकभर गर्न मिल्छ के है अहिले जस्तो मोबाइलहरुमा रिसाइकल बिन भने जस्तै हैन जस्तो ल्यापटपमा कम्प्युटरमा पनि रिसाइकल बिन हुन्छ हैन अनि त्यो चाहिँ केही समय भित्र चाहिँ फेरि रिकभर गर्न मिल्छ त्यस्तै जस्तो यसमा नि आइको मेल चाहिँ हामीले डिलिट गरियो हैन त्यो डिलिट गरेको चीज यहाँ आएर बसेको छ यी अनि यसलाई फेरि हामीलाई चाहिँ यो चाहिने मेल भयो भने चाहिँ हामीले चाहिँ यसलाई रिकभर गर्न मिल्छ फेरि हैन यस्तो गरेर रिकभर गर्न मिल्छ यदि हैन यो हामीलाई चाहिदैन भने डिलिट हान्ने एम्प्टी ट्याग्स नाउ भन्ने है यदि हामीलाई चाहिन्छ भने फेरि यसलाई चाहिँ रिकभर गर्न मिल्छ है त यो एने यो र कसैलाई इमेल गर्न पर्यो भने अब हामी कम्पोजमा जाने हामी यसरी कम्पोजमा गइसकेपछि हामी यसरी कम्पोजमा गइसकेपछि यो कम्पोजमा जाने कम्पोजमा गएर क्लिक गर्ने अनि कम्पोजमा गएपछि कसलाई पठाउने हो हैन मेल जस्तो यो हान्ने अब यो हाल्ने सब्जेक्ट के भन्ने सब्जेक्ट लेख्ने मैले लेटर राखे अनि त्यसपछि यहाँ चाहिँ इमेल लेख्ने के इमेल पठाउनु छ हरुलाई त्यो लेख्ने भनेर लेख्ने अनि यो लेखिसकेपछि अथवा अब फोटोहरु कुनै फाइलहरु पठाउनु छ भने यहाँ अट्याचमा जाने अट्याचमा गएर यसरी क्लिक गर्ने अनि यहाँबाट तान्ने जस्तो जे फाइल हो त्यो फाइल चाहिँ यहाँबाट तान्ने यहाँबाट यसरी तानेपछि त्यो फाइल यहाँ अट्याच हुन्छ है अनि सेन्ड बटनमा क्लिक गर्ने अनि सेन्ड हुन्छ